नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो समयमा विभिन्न भ्रष्टाचारका प्रकरणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन् र ती भ्रष्टाचार प्रकरणमा उच्च राजनीतिक नेतृत्वको संलग्नताका आरोपहरू पनि लागिरहेको स्थिति छ। देशका दुईजना पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि ललिता निवास जग्गा प्रकरणमा छानबिनका लागि सर्वोच्च अदालतले संकेत सहितको त्यो आदेश दिएको अवस्था छ। चारजना पूर्व मन्त्रीका विरुद्ध पक्राउ पुर्जी नै जारी भएको अवस्था छ यही ललिता निवास जग्गा प्रकरणमा। नकली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलका राजनैतिक नेताहरू पक्राउ परेका छन् र अझ त्योभन्दा माथिल्लो तहका नेताहरूको पनि नाम मुछियो, तर उनीहरूका विषयमा छानबिन खास अगाडि बढेन। अब सँगसँगै यो सुन प्रकरण एकातिर छ, अन्य थुप्रै प्रकरणहरू सतहमा छन्। अब ती प्रकरणहरूको छानबिन के कसरी हुन्छ भन्ने आम चासो एकातिर छ र अर्कातिर शङ्कै शङ्का पनि छ कि यो तार्किक निष्कर्षमा पुग्न सक्दैन, यो देखाउनका लागि यति बेला गरिएका प्रपञ्चहरू मात्रै हुन्। र यो विषय जे जसरी भ्रष्टाचारका विषयहरू अगाडि बढिरहेका छन्, भ्रष्टाचारका विषयहरू अगाडि बढिरहँदा अब अहिलेको यो व्यवस्था नै रहँदैन अबको केही समयपछि, किनकि जनता वाक्क दिक्क भइसके भनेर भन्नेहरू पनि प्रशस्तै छन्। देशमा नयाँ राजनीतिक दलहरू उदाएका छन् र स्थापित हुने त्यो प्रयासमा छन्, तर ती राजनीतिक दलहरूको गति र मति पनि त्यति राम्रो भएन भनेर भन्नेहरू पनि एकाध देखिन थालेका छन्। अब होला चाहिँ के, हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक अभियन्ता सागर खड्का, उहाँलाई म स्वागत गर्छु। स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। मैले पृष्ठभूमिमा विशेष गरी भ्रष्टाचारका विषय र त्योसँग जोडिएको राजनीतिक नेतृत्वका विषयमा कुरा गरेँ। अहिले एउटा प्रकरण आउँछ, त्यसको छानबिन निष्कर्षमा पुगेको हुँदैन, फेरि अर्को आइहाल्छ, हुन त छानबिनका लागि समय लाग्ला। यद्यपि जे जसरी प्रकरणहरू सतहमा आउँदैछन् र राजनीतिक उच्च नेतृत्व नै यी प्रकरणमा मुछिएको त्यो आरोप लागिरहेको छ, यो सबैलाई हेर्दा नि के हुँदैछ देशमा? धन्यवाद प्रश्नका लागि रोहित सर। सबैभन्दा पहिला चाहिँ हामीले मङ्सिरको चुनावभन्दा अगाडि र मङ्सिरको चुनावभन्दा पछाडिको परिवेशलाई हेऱ्यौँ भनेदेखि आन्तरिक राजनीतिक कलह र बाह्य राजनीतिक दबाव, यो दुई कोणबाट हामीले यसलाई विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो आन्तरिक राजनीति जहिले पनि सत्ता केन्द्रित छ र यो सत्ता केन्द्रित राजनीतिलाई आफ्नो तर्फ खिच्नका लागि विदेशीहरूले जुन किसिमको चाहिँ नि भूमिकाहरू निर्वाह गरिरहेका छन् त्यहीँदेखिको कुराहरू चाहिँ नि के हुँदै जान्छ त तानिँदै तानिँदै जान्छ। जसरी प्रचण्ड र केपी ओलीको बिचको चाहिँ नि मिलनबाट पहिलोपटक सरकार बन्यो, त्यो सरकार बनिसके पछाडि विदेशी हस्तक्षेप जुन किसिमले भयो र त्यो विदेशी हस्तक्षेप भइसके पछाडि सरकारको फेरबदल जुन हुँदै गइसके पछाडि यी घटनाहरू आइरहेका छन्। कहीँ न कहीँ कतै न कतै नेपालका राजनीतिज्ञ मात्रै होइन कि यसमा विदेशीहरूको पनि केही न केही साँडगाँठ छ र उनीहरू नेपालको राजनीतिबाट अस्ताउन लागेका पात्रहरूलाई यही काण्डहरूको पर्दाफासबाट उनीहरू बाहिर निकाल्न खोजिरहेका छन् र त्यसको अन्तर्यमा त्यसको बावजुद नयाँ किसिमका उनीहरूले नै रोजेका पात्रहरूलाई नेपाली राजनीतिमा नेपाली राजनीतिको बजारमा ल्याउन खोजिरहेको जस्तो देखिन्छ। किनभने यस्ता घटनाहरू जोडिँदै गइसके पछाडि एउटा विद्रोहको रूप लिन्छ। जस्तै भुटानी शरणार्थीको कुरामा, भुटानी शरणार्थीको कुरो एउटा यस्तो गम्भीर विषय थियो जो राष्ट्रियतासँग जोडिएको थियो, नागरिकको सुरक्षासँग जोडिएको थियो, हाम्रो अन्तर्राष्ट्रिय एउटा चाहिँ सम्बन्धसँग जोडिएको कुरो थियो। त्यो कुरोलाई एकतिरबाट चाहिँ नि साङ्लो पाङ्लो केही विश्लेषण पनि नभइकन टुङ्गोमा नलगाइकन फेरि के आउँछ त सुनकाण्ड आउँछ। सुनकाण्डको विषय अलिकति पनि नसकिकन फेरि के आउँछ त भन्दाखेरि ललिता निवासको कुरा आउँछ।
भनिसके पछाडि यहाँ कसै न कसैले राजनीति एउटा यस्तो तरिकाले खेल खेलिराखेको छ र मैले चाहिँ मेरो अध्ययनले यो राजनीतिको कुरालाई के देख्छ त भन्दाखेरि राजनीतिका चतुर खेलाडी प्रचण्डले सबैलाई आफ्नो वरिपरि घुमाउनका लागि एउटा रचनात्मक अस्पष्टताको सिद्धान्त है यो चाहिँ एउटा थ्योरी नै हो रचनात्मक अस्पष्टताको सिद्धान्तको जुन एउटा सिद्धान्त सबैलाई लागू गरिराखेका छन् काम गरे जस्तो देख्ने ए एकदम ठुल्ठुलो कुरामा हातालो है यसले भने जस्तो देख्ने तर परिणाम चाहिँ अन्तिमसम्म नपुग्ने बिचमै त्यसलाई के गर्ने त सेलाउने र फेरि अर्कोतिर लाग्ने प्रष्ट छ भुटानी शरणार्थी केसमा उच्च तहका राजनीतिक व्यक्तित्वहरू को को थिए भन्ने कुरा प्रष्ट छ तर तिनीहरूलाई बचाउनका लागि तिनजना नेताहरूको बिचमा भेट भइसके पछाडि ती मान्छेहरू बचे त्यहाँ पछाडि तपाईँ आउनु सुनकाण्डको कुरामा सुनकाण्ड सुन जब बाहिर निस्किसक्यो एयरपोर्टमै समातिएको भएदेखि त्यो राजस्वको अनुसन्धानबाट वा सरकारले समातेछ भन्ने हामीले आकलन गर्न सक्थ्यौँ जब एउटा सुन चाहिँ सयौँ किलोको मात्रामा एयरपोर्टबाट बाहिर निस्किसक्यो तपाईँको सुरक्षा संयन्त्रलाई त्यसले के गरिसक्यो पार गरिसक्यो र बाहिर समातिन्छ र त्यो समातिँदै गर्दाखेरि पनि त्यसमा चाहिँ अनेक विषयवस्तुहरू आउँदै गर्दाखेरि आफ्नै मान्छे जोडिएको देख्दै गर्दा त्योलाई कसरी अब सेलाउने भन्ने कुरामा लिएर जानतिर मात्रै ध्यान केन्द्रित गरेर केही दुई चारजना भरियाहरूलाई समाउँदैमा अब देख्दै गर्दाखेरि त बाहिर मान्छेले देख्दा वाह वाह क्या क्या काम गरेछन् भन्ने जस्तो देखिन्छ तर अन्तर्य चाहिँ त्यही रचनात्मक अस्पष्टता नै राखिदिइराख्ने र त्रासको गेम खेल्ने र त्रासको गेमबाट के गर्ने त भन्दा सत्ता आफ्नो टिकाइराख्ने देखिन्छ जस्तो बालुवाटारको प्रकरण पनि जुन ललिता निवासको जग्गाको प्रकरण पनि सबैलाई थाहा छ त्यहाँ अन्तिम निर्णय गर्ने भनेको मन्त्री परिषद मन्त्री परिषदको सबैभन्दा बैठकको अध्यक्षता गर्ने भनेको प्रधानमन्त्री त्यसमा बाबुराम भट्टराई र माधव कुमार नेपाल उनीहरू दुईजनातिर सोझिँदैन अनुसन्धान खालि कोतिर सोधिन्छ भन्दा त्यहाँभन्दा मुनिकाहरूसँग मात्रै सोझिन्छ भनिसकेपछि यो के गेम हो त यो गेम चाहिँ त्रासको गेम हो बाबुराम भट्टराईलाई पनि आफ्नै कब्जामा राख्ने माधव नेपाललाई पनि आफ्नै कब्जामा राख्ने अनि झापाको टी स्टेटको कुरा गरेर चाहिँ जग्गाको कुरा गरेर केपी ओलीलाई पनि आफ्नै मातहतमा राख्ने अनि त्यहाँ पछाडि दीपक मल्होत्राको फोटो छाप्न लगाएर केपी ओलीलाई पनि त्रासमा राख्ने अनि भुटानी शरणार्थीको केसमा चाहिँ शेरबहादुर देवाको श्रीमतीसँग जोडिएको कुरालाई के गर्ने त भन्दा त्यहाँ पनि शेरबहादुर देवालाई आफ्नै अन्तर्गत र राजनीतिक परिधिभित्र वरिपरि यिनीहरू सबैलाई आफू ठुलो ग्रह सूर्य हुने र अरूलाई उपग्रह बनाएर वरिपरि घुमाइराख्ने आफूसँग घुमाऊ घुम्नका लागि बाध्य गराउने उनी चाहिँ त्यस्तो खालको खेलमा लागिरहेको देख्छ तपाईँलाई के लाग्छ जस्तो प्रचण्डले नि कहिलेसम्म यसरी घुमाइरहनुहुन्छ त खेलाइरहनुहुन्छ हो यो यो उहाँका भाग्य राजनीतिमा राजनीतिसम्म दाइना भइरहन्छ राजनीतिमा सधैँ कन्फ्युजनको सिद्धान्तले मात्रै काम गर्दैन त्यहाँ रियालिटी पनि केही हुन्छ र त्यो रियालिटी जुन दिन चाहिँ नै दलहरूले चाहिँ अब एउटा बिन्दुसम्म पुगिसके पछाडि गर्छन् र यो मलाई जहाँसम्म लाग्छ साउनसम्म यो साउनको महिनाभरि हेरी फेरि प्रचण्डले जे जे गरे पनि हाली मुहाली गर्नलाई उनलाई छुट्छ भदौदेखि जहाँसम्म मलाई लाग्छ दसैँभन्दा अगाडि र भदौसम्ममा प्रचण्डलाई ठुलै शनि ग्रहले छुन्छ र यो सरकारलाई निकै नै ठुलो उनले सत्ताबाट बाहिरिनुपर्ने पनि हुन सक्ने देखिन्छ किनभने अन्तर्राष्ट्रिय परिवेश त्यस्ता सङ्केतहरू त्यसका आधारहरू के त भन्दाखेरि सत्ताभन्दा बाहिर बसिराख्दै गर्दाखेरि नेपालका राजनीति गर्ने मान्छेहरू चाहिँ एकदम पानी बिनाको माछा जस्तै छटपटाइरहेका हुन्छन् अहिले जस्तै नेकपा एमालेमा केपी ओली विशेष गरेर चाहिँ सत्ताभन्दा बाहिर बस्दै गर्दाखेरि उहाँ पानी बिनाको माछा जस्तै छटपटाइराख्नु भएको छ जहाँसम्म मेरो सूचनाले प्राप्त भएअनुसार केपी ओलीले शेरबहादुर देउवालाई हामीलाई एउटा केही पनि चाहिँदैन सबै सरकार तपाईँहरूले नै चलाउनुहोस् काङ्ग्रेसले नै चलाउनुहोस् सातैवटा प्रदेश तपाईँहरूले नै लिनुहोस् तर प्रचण्डलाई सरकारबाट हटाउनुहोस् त्यहाँसम्मको प्रस्ताव उनीहरूले गरेका छन् त्यसो गर्दा एमालेलाई फाइदा के छ त्यो त उसलाई फाइदा भनेको उसका व्यक्तिहरू त बच्ने भयो नि त उसका आफ्ना खलपात्रहरूलाई त उनले पनि बचाउन सके नि त आफ्नो कार्यकर्ताको संरक्षण त उनले पनि गर्न सके नि त यहाँ सत्ता केन्द्रित मात्रै राजनीति छ यहाँ षड्यन्त्र मात्रै छ यही परिधिभित्र नेपाली जनताले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने रोहित सर कि यति सारा परिवेशभित्र हुँदै गर्दाखेरि पनि तपाईँ हामीले देखिएका नयाँ पात्रहरू पनि यही व्यवस्था ठिक यही चिज ठिक भनेर जुन किसिमले आए हामीले जुन किसिमबाट समाजमा चाहिँ यो व्यवस्थाले काम गर्दैन यी नेताहरूले काम गर्दैन यो साधन र साध्य दुइटै गलत छ भनेर भन्यौँ तर जनताहरूले के गरे त भन्दाखेरि पत्याउने काम चाहिँ कम गर्नुभयो तर वास्तवमा जतिसुकै तपाईँ खोतल्नुहोस् जतिसुकै कोट्याउनुहोस् भेटिने चाहिँ यस्तै मात्रै हो यो व्यवस्थामा त्यही भएर त हामीले के भनेको त भन्दा यसको विकल्प खोजौँ
होइन कस्तो खालको चाहिँ नि यसको विकल्प गर्नुपर्छ कस्तो खालको नयाँ संरचनामा जाँदै गर्दाखेरि नेपाल सुरक्षित हुन्छ त आज हेर्नुस् त एउटा राजनीति गर्ने मान्छेले राजनीति भनेको त कूटनीति हो नि त आज हाम्रो कूटनीति कहाँ छ त केही छ त चाइनीज यो देशमा आउँदै छन् भन्ने चाहिँ एउटा चाहिँ डिप्लोमेट्सहरू चाहिँ यहाँ आउँदै छन् भन्ने थाहा भइसके पछाडि अनि प्रधानमन्त्री भागेर विदेश गइदिने ल भन्नु त योसम्मको यो यो तहको कूटनीति कुनै संसारको प्रधानमन्त्रीले गर्छ त्यसलाई भागेको रूपमा लिन सकिन्छ तपाईँको त्यो पूर्व निर्धारित कार्यक्रम यस्तो हो यस्तो हो उहाँ त्यहाँ जानु यहाँ कोही आउँदैछन् त्यो महत्त्वको कुनै भ्रमण नै होइन त्यो महत्त्वको भ्रमण नै होइन यसलाई दुईवटा तरिकाले हामी सोचौँ त्यो महत्त्वहीन भ्रमणलाई त्यसलाई चाहिँ प्राथमिकता दिने कि आफ्नो नजिकैको छिमेकीले चाहिँ केही कुरा चासो दिइराखेको छ र हाम्रो प्रधानमन्त्रीसँग डाइरेक्ट कुरा गर्न खोजिराखेको छ भन्ने कुरालाई बढी चासो दिने त र यहाँ दुईवटा कुरा मैले अब यसमा एउटा कुरा पनि मैले एउटा आफूले अनुसन्धान गर्दाखेरि भेटाएको कुरा प्रचण्ड भारत भ्रमण गर्नुभन्दा अगाडि जसरी उनी प्रधानमन्त्री भइसकेपछि उनले एउटा राष्ट्रवादी छवि देखाए पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा दिने एकता दिवसको रूपमा मनाउने प्रयास गरे अनि दौरा सुरुवाल पनि लगाए र भारतमा गइसके पछाडि उनी हिन्दू भएर आए पुनः जनै लगाएर आफू चाहिँ नै ब्राह्मणकै छोरो हुँ भन्ने हिसाब किताबले मन्त्रबाट अभिषेक भएर चाहिँ महाकालको दर्शन गरेर त्यहाँका पुजारीहरूले उनलाई हिन्दू बनाएर पठाइदिइसके पछाडि अब यो हाम्रो हातबाट बाहिर गयो कि भन्ने हिसाब किताबले चाहिँ नि त्यहाँ इटालीमा लगेर उनलाई फेरि कि केही एनजिओ आइएनजिओका मान्छेहरूले चाहिँ नि फेरि के भन्छ रूपान्तरण गरेर पठाए जस्तो देखिन्छ किनभने त्यहाँ पछाडि उनले जहिले पनि टाई सुटमा आफूलाई के गरेका छन् त भन्दा देखाइरहेका छन् त उनले लगाएको टाईको सङ्केत चाहिँ नि ठुलो सङ्केत हो इटली गइसके पछाडि उनले जुन आफ्नो चाहिँ नि लवाई खुवाईमा परिवर्तन जुन गरेका छन् लाउने वस्त्रमा त्यसबाट पनि एउटा सङ्केत के गर्न सकिन्छ त्यहाँ उनलाई ठुलो थ्रेट भयो किन त हिजो उनीहरूको लगानी त ठुलो छ नेपालको धर्म संस्कृति सभ्यतालाई मास्नका लागि वा चाहिँ नि यो सभ्यता नै नेपालको चाहिँ एउटा के हो त भन्दा एकताको प्रतीक हो यसलाई चाहिँ समाप्त नगरिकन हामीले यहाँनिर हालीमुहाली गर्न सक्दैनौँ भन्ने उनीहरूको जुन ठम्माइ छ 200 वर्षभन्दा अगाडिको ठम्याई हो फेरि आजको होइन उनीहरूको हो त्यो ठम्याईलाई चाहिँ प्रचण्ड एउटा पात्रको रूपमा उनीहरूले बनाएका थिए यो त फेरि के भयो त भन्दाखेरि उतै मोदीकरण भएर आयो यसले त खतम बनायो भन्ने भइसके पछाडि उनलाई त्यहाँ लगेर चाहिँ फेरि नयाँ रूपमा चाहिँ नि अवतरण गराएको जस्तो देखिन्छ र यही बिचमा फेरि अब नजिकैको छिमेकी भारतको पनि अब त्यही किसिमको चासो हुनसक्छ र उसले केही खेलहरू खेल्दै गर्दाखेरि यहाँको सत्ता त कति दिन टिक्छ र टिक्दै टिक्दैन तपाईँले अघि जस्तो चिनका अधिकारी नेपालमा आउँदैछन् भन्ने थाहा पाइसकेपछि प्रधानमन्त्री प्रचण्ड भाग्नुभयो इटली जानुभयो भनेर भन्नुभयो नि होइन चिनसँग नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तर्सिनुपर्ने के छ त्यस्तो ताकि एकजना कम्युनिस्ट प्रधानमन्त्री कम्युनिस्ट मुलुकको एकजना कोही अधिकारी नेपालमा आउँदै गर्दा उहाँ तर्सिनुपर्ने के एउटा कुरा त कम्युनिस्ट भन्नुभयो यो कम्युनिस्ट त एउटा ट्रेडमार्क मात्रै लिएको कम्युनिस्ट उहाँहरू हुँदै होइन कुनै पनि हालतमा कम्युनिस्ट भनेर सम्बोधन गर्नु पनि उपयुक्त हुँदैन उहाँहरूलाई उहाँहरू अवसरवादी हो टाठो बाठो मान्छे हो जे होस् नेपालीहरूलाई मूर्ख सजिलै बनाउन सक्ने पात्रको रूपमा उहाँहरूलाई चरितार्थ गर्दाखेरि अत्युक्ति नहोला अर्को कुरा के त भन्दाखेरि चाइनिजहरूले राखेको इन्ट्रेस्ट के हो त उनीहरूले राखेको इन्ट्रेस्ट भनेको नेपालमा अमेरिकीहरूको इन्ट्रेस्ट बढ्यो उसलाई भारतको इन्ट्रेस्ट बढ्दै गर्दाखेरिसम्म उसले कहिले पनि चासो लिएको जस्तो देखिँदैन जब भारतभन्दा बाहिरको इन्ट्रेस्ट चाहिँ डाइरेक्ट यहाँनिर हाबी हुँदै आयो र एमसिसी एउटा अन्तरीय एमसिसीको अन्तरीय विषयवस्तुहरूमा चाहिँ उसले सम्झाउन खोजेको र यसलाई कसरी हुन्छ तिमीहरू त्यत्रो महत्त्वका साथ अगाडि नबढाओ भन्ने कुरामा चाहिँ उनीहरूले बढी चासो दिएको कारणले गर्दाखेरि यता उसले चेपिराख्ने जो एमसिसीवाला छ उसले पनि चेपिराख्ने र एमसिसी चाहिँ यसलाई चाहिँ बढी महत्त्व नदिए भन्ने विषयमा पनि उसले कुरा उठाइरहेको हुँदाखेरि जवाब दिन सक्ने स्थितिमा त छैन र जवाब दिन सक्ने स्थितिमा नहुँदै गर्दा मान्छे उम्किनुभन्दा बाहेक त अर्को के नै उसँग विकल्प हुनसक्छ र हो यो कुरो चाहिँ देखिन्छ किन त भन्दा नेपालमा अमेरिकनहरूको इन्ट्रेस्ट चाहिँ पहिला भारतको आँखाबाट हेर्ने थियो र अहिले चाहिँ उनीहरूको भारतको आँखाबाट होइन कि डाइरेक्ट नेपालमा हस्तक्षेप गर्ने जुन नीति देखिएको छ त्यस कारणले गर्दाखेरि भारत पनि यसबाट सशङ्कित भएको देखिन्छ एउटा भारतीय खेमा र चाइनिज त त्यसै पनि उनीहरूसँग त्यसै पनि डिप्लोमेटिकल्ली पनि अन्तर्राष्ट्रिय व्यापारको कुराहरूदेखि लिएर भोलि उसँग युद्ध हुनसक्ने सम्भावनाका कुराहरू लिएर ऊ के छ त न सतर्क छ हो यो अन्तर्राष्ट्रिय सुरक्षाको चासो नै के हो त भन्दाखेरि चाइनाको सुरक्षाको चासो नै उसको सबैभन्दा महत्त्वपूर्ण कुरा हो
त्यो कुरा उठाउँछ उसले भन्ने कुरा थाहा भइसके पछाडि त्यसलाई छलेर गएका नै हुन् विशेष गरी एमसिसी त्योभन्दा बाहेक अर्को केही छँदै छैन र एमसिसी कसको परियोजना हो भन्दा अमेरिकाको परियोजना हो अमेरिकाले यहाँनिर डाइरेक्ट हस्तक्षेप गर्दै गर्दाखेरि तिमीहरू खबरदार यहाँनिर सिधा अमेरिकनलाई ल्याउन पाउँदैनौ है हामीलाई नसोधिकन भन्छ अब चाहिने चुप लगाएर बस्दैन भन्ने हिसाब किताबबाट उसलाई जवाब दिन नसक्ने परिस्थितिमा उम्किएको हुनसक्छ तर यो एकदम गैरकूटनीतिक क्रियाकलाप हो अहिले भ्रष्टाचारका प्रकरण जे जसरी सार्वजनिक भइरहेछन् एकपछि अर्को गर्दै प्रचण्डले त्यसमा टेकेर अन्य दलका नेताहरूलाई आफ्नो त्यो कब्जामा पारिरहेको या खेलाइरहेको रूपमा यहाँले जसरी विश्लेषण गरिराख्नु भएको थियो नि अन्तर्राष्ट्रिय जगत विशेष गरी तपाईँले भन्नुभएको पश्चिमाले होला होइन उनीहरूको त्यो दबाबमा या उनीहरूले नै यी विषयहरूलाई चाहिँ अब यसरी अगाडि बढाउनुपर्छ भनेर बढाइदिइरहेछन् भन्ने कुरा अब जस्तो उनीहरू के चाहन्छन् भन्ने सवालमा यहाँले भन्नुभयो अहिलेका यी जो पुराना भनिएका राजनैतिक दलका नेतृत्वलाई पन्छाएर आफू अनुकूलका व्यक्तिहरूलाई ल्याउन चाहन्छन् अहिले जो आएका नयाँ राजनैतिक दलहरू छन् नि ती दलहरूतर्फ हो तपाईँको सङ्केत केही जो पुराना दलमा नयाँ पात्रहरू पनि देखिन्छन् तिनीहरूतर्फ हो तपाईँको सङ्केत एकदमै जस्तो जस्तै हजुरलाई मैले भन्न खोजेको के त भन्दा जस्तो अहिले नयाँ दलको रूपमा उदाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको परिपक्वता राजनीतिमा छैन त्यो सबैलाई थाहा छ रवि लामी छानेको राजनीतिमा परिपक्वता छैन उनी राजनीति व्यक्ति नै होइन नि त उनलाई राजनीतिको बारेमा केही त्यस्तो ठुलो ज्ञान नै छैन उनलाई मात्रै के थाहा थियो त भन्दा अलिअलि पत्रकारिता थाहा थियो र इस्टर्नबाजी थाहा थियो तपाईँलाई केही थाहा छैन भन्नुहुन्छ सबै मान्छेहरू उहाँतिरै झुम्मेर यो चाहिँ अब त्यो चाहिँ यस्तो तपाईँ चितवन क्षेत्र नम्बर 2 को निर्वाचनको नतिजा हेर्नुहोस् त अघिल्लोपल्टको मतभन्दा उहाँले बढी ल्याइदिनु भयो होइन होइन जित्न त मतमा एकजना कोइरी कि के भन्नेले पनि जित्नु भने उहाँलाई त मुद्दै छ नि अपराधीको छैन र इँटाभट्टामा मान्छे पोल्नेले पनि जिते नि यो जित्नु यहाँ सांसद को भएनन् मन्त्री को भएनन् तोसँगको विषय ठुलो कुरो होइन के बाटोमा हिँड्दा हिँड्दैको मान्छेलाई सांसद बनाइदिएको छ भाडा माझ्ने मान्छे चाहिँ नि माझिरहेको मान्छे चाहिँ नि भोलिपल्ट सांसद भइरहेको अवस्था छ यहाँ भने त्यो ठुलो कुरो होइन के त्यो कस्तो त भन्दा राजनीतिमा भिडले निर्णय गर्दैन अनि राजनीति भनेको यो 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 कस्तो देख्छु भने नि त्यहाँ पछाडि चाहिँ नि ओभरनाइट मैले एउटा कस्तो त भन्दा जस्तो राप्रपाको राजेन्द्र लिङ्गदेनको एक प्रकारको क्रेज हुँदै गर्दाखेरि उनीहरूले के थ्रेड देखे त भन्दाखेरि राप्रपाको सिट चाहिँ भोलि गएर माओवादीको भन्दा बढी आइदियो भने यो व्यवस्थालाई चाहिँ तुरुन्तै खतरा छ भन्ने कुरा उनीहरूले ठम्याए र कुनै न कुनै हालतमा चाहिँ राप्रपालाई साइजमा राख्नुपर्छ भन्ने उनीहरूले ठानिसके पछाडि ओभरनाइट त्यो किसिमको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नै आयो त्यो उनीहरूलाई थाहा छ छैन त्यो उनीहरू राजनीति गर्ने मान्छे उनीहरूले बुझुन् तर ओभरनाइट त्यसरी आयो आइसकिसके पछाडि त्यो पहिलो चरणको निर्वाचन समाप्त भइसके पछाडि जुन उपनिर्वाचनको कुरा आयो त्यो उपनिर्वाचनमा केही पात्रहरू गएर त्यहाँनिर चाहिँ जुन उनीहरूसँग चाहिँ नि टचमा बसे त्यो त्यसले पनि के देखाउँछ त भन्दाखेरि मान्छे कसरी लगिराखिएको छ त्यहाँनिर कसरी अवतरण गराइराखिएको छ एउटा नेपालको सत्तामा सधैँ हालीमुहाली गरेर बसेको पार्टीसँगको सम्बन्ध सर्लक्कै छोडेर नयाँ पार्टीमा त्यो पनि सानो तल्लो लेभलको कार्यकर्ता जाँदै गर्दाखेरि तपाईँले त्यति ठुलो नठान्नु होला जो एउटा चाहिँ त्यही पार्टीले नै बनाउँदै बनाउँदै ग्रुमिङ गरेर त्यहाँसम्म ल्याएको पात्रहरू त्यहाँनिर जान्छन् भने त्यसलाई कसले लगिदिएको हो त त्यत्तिकै गएको छ त सोनी मुहागले त्यत्तिकै जानुभएको होला त होइन नि उहाँ एमसिसीको ड्राफ्टकर्ता प्रवक्ता त्यत्तिकै उहाँको मर्जीले उहाँ हिँड्नुहुन्छ नेपालमा उहाँको मर्जीले सास फेर्नुहुन्छ सास फेर्नुहुन्न नि हो त्यो उहाँको आफ्नो मर्जीले त्यहाँ गर्नु जानु नै भएको छैन अर्को अर्को मनिष झा पनि के त भन्दाखेरि प्रखर रूपमा चाहिँ एमसिसीको समर्थक किन त्यहाँनिर त्यस्तै त्यस्तै पात्रहरू चाहिँ जोडिराखिएका छन् त यसको सङ्केत के हो त होला नि भोलि हामीले यस्तो तरिकाले विश्लेषण गर्दै गर्दाखेरि नयाँहरूको त यहाँ केही कुरा गर्नै हुँदैन किनभने नयाँहरूलाई लोकतन्त्र भन्ने लाग्दै लाग्दैन उनीहरूको आलोचना नै हुँदैन उनीहरूको आलोचना गर्नु नै हुँदैन उनीहरूलाई चाहिँ नि के त भन्दाखेरि सल्लाह र सुझाव दिनै हुँदैन त्यस्तो खालको बुझाइ छ यहाँ है पुराना पार्टीका कार्यकर्ताहरू र नयाँ पार्टीका बनेका कार्यकर्ताहरूमा एउटै मात्रै फरक के छ भने पुरानो पार्टीमा प्रशिक्षित कार्यकर्ता छन् र उनीहरूले राजनीतिलाई राजनीतिकै तरिकाले के गर्छन् त भन्दाखेरि बुझ्छन् तर नयाँका चाहिँ जुन चाहिँ छन्
यस्तो उरन्ठ्याउलो प्रवृत्ति छ कि तपाईले कुनै एउटा फरक विषयवस्तु राख्नुभयो भने उसलाई यस्तो ढङ्गले गाली गरिन्छ र त्यो साइबर सेना उनीहरुको आफ्नै ढङ्गको लगाएर त्यो मान्छेको चरित्र हत्या गर्ने समेत उनीहरु पुग्छन्। यो के खालको राजनीतिको विकास गरिराखेको छ हामीले? उनीहरुको अपरिपक्वताको कारणले गर्दाखेरि उनीहरु पटक्कै पछि गल्ती कमी कमजोरीहरु गरिराखेका छन्। जस्तै रवि लामी छानेको नागरिकताको केसमा मैले पनि के कुरा उठाएको थिएँ, उनी गलत छन्, ए बाबा गलतलाई स्वीकार गर न, रवि लामी छानेले त्यति बेलै मैले नागरिकताको केसमा गल्ती गरेको हुँ, तर म नेपाली हुँ, मैले गल्ती गरेँ, कानुनी कुरा बुझिनँ भनेको भएदेखि यत्रो ठुलो बवन्डर हुन्थ्यो र? उसले नागरिकतालाई स्क्यान्डल बनाएन जसको कारणले गर्दा चितवनमा दोस्रो चुनाव हुन पुगेन, जसको कारणले गर्दा करोडौँ क्षति भएन राज्यलाई। त्यो कुराबाट त्यो एङ्गलबाट कसैले चाहिँ विश्लेषण गर्दै गर्दा त्यो मान्छेलाई चाहिँ गालीगलोज गरिहाल्नुपर्छ र? त्यो त यथार्थ हो नि, उसको गल्ती हो नि, त्रुटि हो नि, जो त उनले पनि स्वीकारे नि त पछि गएर। तर पछि गएर स्वीकार्दै गर्दाखेरि अघि नै स्वीकार्दैको भए त्यो दुर्घटना हुँदैन थियो नि त। जस्तै फेरि पछि गएर चाहिँ एकजना चाहिँ उनको सांसद चाहिँ दुर्गा प्रसाईसँग पैसा मागेको केसमा के गए त भन्दाखेरि गए भनेको कोर टिमको कुरा गरे उनले, तर उनीहरूले त्यो कोर टिम भनेको के हो भनेर सम्पूर्ण मिडियाहरूबाट छलेर अर्कोतिर कुरा लिएर गइदिए। बाह्र भाइको कुरा गरे उनले, तर बाह्र भाइ पछाडिको तेह्रौँ भाइ चाहिँ मै हुँ भनेर उनले भनेनन्। उनी पनि त तेह्रौँ भाइ हुन् नि त। हिजो आफू मिडियामा हुँदै गर्दाखेरि अरूको चाहिँ खुलेर आलोचना गर्ने, घाँटीको नसा चुडिने गरिकन अर्काको आलोचना गर्ने, अनि आज आफूले गल्ती गरिरहेको छ भने ए भाइ तिमीले यहाँ गल्ती गरिरहेको छौ, तिमी सुध्र है भनेर कसैले भनिदिँदै गर्दाखेरि त्यत्रो धेरै ठुलो बवन्डर गर्नुपर्छ? सामाजिक सञ्जालमा त्यत्रो गाली गलोजको तरिकाले, धम्कीपूर्ण तरिकाले लेख्नुपर्छ र? पर्दैन नि। हेर्नुहोस् त, चितवनमा गलत ढङ्गले चाहिँ गा के गर्छ, ब्लु बस लिएर आइयो, उनको पार्टीको उदयदेखि नै यहाँ उनको घन्टी चिन्ह, उहाँ अमेरिकामा पनि घन्टी चिन्ह, उहाँको चुनाव चिन्हको चाहिँ रङ, यहाँको चुनावको उनीहरूको रङ, उनीहरूले प्रयोग गरेको कलर, उहाँको ब्लु बस, यहाँको ब्लु बस, यसमा त प्रश्न उठ्छ नि त, प्रश्न गर्नै नपाइने उनीहरूलाई। यो के भइरहेको छ यो देशमा, के म बडा अचम्म लागेर आउँछ के? अनि बोल्न नबोलिकन बस्न पनि नसक्ने, सबै कुरा थाहा हुँदै गर्दा यो सबभन्दा पीडाको विषय चाहिँ के रहेछ रोहित सर? थाहा हुनु नै सबभन्दा पीडाको विषय रहेछ। हेर्नु, त्यो कुरामा प्रश्न गर्न नपाइने कि नपाइने, उनीहरूले जवाब दिनुपर्छ कि पर्दैन? आलोचनाको किन सबै त्यहीतिर लिएर जाने? जस्तै एम्बुलेन्सको कुरा भयो, एम्बुलेन्समा त गल्ती गरेको रहेछ नि त, नभए किन फेरेको त? अर्को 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 त्यो स्वास्थ्यको सामग्री बोक्ने अर्को गाडी किन लिएर आयो? त्यही चलाएको भयो भइहाल्थ्यो त, जित गर्नेले त त्यही चलाउनु पर्थ्यो नि त, गल्ती भयो नि त। त्यो गल्तीलाई किन स्वीकार गर्दैनन् नयाँले? किन उनीहरू आफूलाई भगवान् ठान्छन् कि हामीबाट केही गल्ती नै हुँदैन, त्रुटि नै हुँदैन? तपाईँले जस्तो त्रुटि हुन्छ, काम राम्रो गर्नुभएको छ यसमा नि, जस्तो नयाँ दलमा मात्रै त्यो खालको प्रवृत्ति देख्नु भएको छ या पुराना दलका नेताहरूमा पनि? पुराना दलका नेताहरूमा चाहिँ उनीहरूले लुकाउँछन्, जनतालाई थाहा हुने भयो भनिसके पछाडि सहर्ष रूपमा स्वीकार्छन् हामीबाट गल्ती भयो। जस्तो नयाँहरू आउनैमा पनि हाम्रै गल्तीको कारणले गर्दाखेरि नयाँहरू आएका हुने भन्ने कुरा उनीहरूले स्वीकार्छन्, किनभने उनीहरू राजनीति गर्ने मान्छे हुन् कि। अनि जो पुराना दलहरूमा, जस्तो राप्रपा भनौँ, काङ्ग्रेस भनौँ, जसलाई पुराना भनिन्छ है, काङ्ग्रेस भनौँ, एमाले भनौँ, या ती दलभित्र नयाँ उदाएका या नयाँ रूपमा जो प्रवेश गरेका र चर्चामा रहेका केही पात्रहरू पनि त्यस्तै छन् भनेर भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ या होइन? राष्ट्रपामा जति तपाईँलाई जे भनिरहनु भएको छ त्यतातिर चाहिँ छैन, केही मात्रामा छन्, त्यतातिर चाहिँ केही मात्रामा छन्, नभएका होइनन्। नहुने हो भनेदेखि त ती पात्रहरू चाहिँ नि लगातार चुनावमा जितिराख्ने, लगातार उनीहरूको चुनावी खर्च कसले दोडिदिन्छ, उनीहरूको कामकाज केही पनि छैन, कहाँबाट आउँछ त त्यो कुरा? होइन, हिजो हामीले क्याम्पसमा राजनीति गर्दै गर्दा हामीसँगै चिया खान बसेका साथीहरू आज चाहिँ प्राडो पजेरो चढेर हिँड्छन्, काठमाडौँमा दुई चारवटा महल छन्, कहाँबाट आउँछ? हामी दिनरात खटेर काम गर्दै गर्दाखेरि हामीलाई चाहिँ घर परिवार पाल्नलाई धौधौ छ, होइन? उनीहरू केही काम नगरिकन पनि उनीहरूलाई के छ त भन्दाखेरि आनन्द छ, मौज मस्ती कहाँबाट आउँछ त? त्यो त उनीहरूको त कोही न कोही त फन्डिङ गरिदिने छ नि त। भनेपछि त्यो फन्डिङ चाहिँ नेपालीहरूले नै गरिरहेका छन्, नेपाली व्यवसायीले नै गरिरहेका छन् कि विदेशीले गरिरहेका छन्? छुट्याउनु त्यहाँनिरबाट पर्छ, होइन? हो, त्यो कुरालाई चाहिँ छुट्याउँदै जाँदाखेरि चाहिँ यस्ता पात्रहरू हरेक पार्टीभित्र छन्। आलोचनाकै कुरा गर्दा नि, जस्तो यति बेला देशमा चर्चा दुईजना सांसदको छ, विशेष गरी रवि लामी छाने र ज्ञानेन्द्र साई। अब जस्तो उहाँहरूका विषयमा जो बोल्दाखेरि त्यो सामाजिक सञ्जालमा धेरै त्यो आलोचना खेप्नुपर्ने स्थिति छ, होइन? ज्ञानेन्द्र साईको भन्नुहोस् या रवि लामी छानेको, यसलाई चाहिँ
कुन रूपमा लिन सकिन्छ? उहाँहरूले गरिरहेका राम्रो काम देख्न नसक्नेहरूले त्यहाँ आलोचना गरेर त्यसको प्रतिवाद भइरह्यो भन्ने रूपमा बुझ्न सकिन्छ कि या कसरी बुझ्न सकिन्छ त? यो चाहिँ कस्तो भयो त भन्दाखेरि तपाईँलाई एकदम दुःख परिरहेछ, तपाईँलाई 10 लाख रुपियाँको खाँचो थियो, मैले तपाईँलाई 10 लाख रुपियाँ पैसा दिएँ, तर त्यसको बावजुद मैले तपाईँलाई जेसुकै कुरा पनि गर्न पाउँछु भन्ने होइन क्या। काम तपाईँले राम्रो गरिराख्नु भएको छ, अरे बाबा राम्रो छ त, राम्रो छ त, राम्रो गरिराख्नु भएको छ, तर त्यो राम्रो गर्ने क्रममा तपाईँको ढङ्ग पुगिरहेको छैन है। यहाँ तपाईँकै मान्छेले तपाईँलाई फसाउन खोजिरहेछन्। जस्तो त्यो जुन बस महिलाको लागि भनेर राख्यो, त्यो बस त दुर्घटना भएको रहेछ नि त। त्यो योजना कसले बनायो त बसको? उनैको पार्टीभित्रका मान्छेले उनलाई सिद्ध्याउन बनायो होला नि त। त्यो राजनीति गर्ने मान्छेले त त्यो सोच्न पर्छ नि त, यो किन यस्तो भइरहेको छ त? त्यो एक्सिडेन्ट परेकै बस चाहिँ किन आयो त उसको ठाउँमा, रवि लामी छानेको ठाउँमा कसले गर्यो त त्यो? त्यो उसले त्यहाँ अनुसन्धान गर्नु पर्दैन? अरूलाई औँला उठाउनुभन्दा अगाडि उसले आफ्नो वरिपरिका पात्रहरूलाई हेरे हुन्छ नि त, त्यो नहेर्ने। हेर्नुहोस् है, जस्तो तपाईँले अर्को सांसदको कुरा गर्नुभयो, ज्ञानबहादुर साई, उसको बारेमा म त्यति धेरै ठुलो कुरो गर्दिनँ किनभने उसको पात्र कस्तो हो भन्ने कुरा सायद मभन्दा बाहेक अरू कसैले चिनेको छैन होला। हामी 2-3 जना जुन अभियानमा हिँड्दाखेरि सँगै हिँड्दाखेरिका पात्रहरूभन्दा बाहेक अरू कसैले चिनेको छैन। भ्रममा मान्छेहरूलाई चाहिँ नि यिनीहरूले के गर्छन् त भन्दाखेरि राख्ने होइन, कहाँबाट सिके त भन्दा यिनै राजनीति दलहरूबाट सिके क्या, कन्फ्युजमै कन्भिन्स गराइदिने के। हिजो माओवादीले द्वन्द्व गर्दाखेरि काठमाडौँमा सबैलाई एक एकवटा घर दिन्छु भनेर के गरायो त भन्दा मर्नलाई चाहिँ लिएर गयो, मान्छेले पत्याए हो त नि भने जस्तो क्या। त्यो कति ठुलो कन्फ्युज थियो हो कि होइन, होइन धनीका चाहिने जग्गाहरू खोसेर गरिबलाई दिन्छौँ हामी, त्यो कन्फ्युज थियो कि थिएन? त्यो कन्फ्युजमै कन्भिन्स भयो मान्छे हो, त्यही कुरो सिकिरहेका छन् अहिलेका नयाँ पात्रहरूले पनि। तर उनीहरू चारित्रिक रूपमा कस्ता छन्, उनीहरूले के कुरा उठाइरहेका छन्, समाजको हितमा कुरा उठाइरहेका छन् कि छैनन्, त्यो विषय महत्त्वपूर्ण हुन्छ। र समस्यामा कसैले पनि चासोपूर्वक कुरा उठाएको छैन, व्यक्ति केन्द्रित छ आफू, सबैजना आफूलाई हाइलाइट गर्नका लागि मात्रै बोलिराखेको छ। समस्या यो देशको भ्रष्टाचार मात्रै होइन क्या, जब देशै रहँदैन भने तपाईँ के को भ्रष्टाचार, जतिसुकै भ्रष्टाचार गरौँ न भोलि खोसेर ल्याउन सकिन्छ। देशै रहेन भने समस्या संविधानमा छ, त्यहाँनिर कोही छलफलै गर्दैन। समस्या यो देशको अर्थतन्त्रमा छ, त्यसमा कोही छलफल गर्दैन। समस्या यहाँनिर अघिलिएका जो पात्रहरू जो सांसदहरू हुन् उहाँहरूले व्यापक उठाइरहनु भएको छ, त उहाँहरूले उठाइरहने विषय नै छ हामीलाई देशको विषयमा सोध्नुहोस् या अरू सोध्नुहोस् यीहरू विषयमा तपाईँ के कुरा गर्नुहुन्छ गलत। उहाँहरूको त्यो चिन्ता नै त्यसैमा देखिन्छ गलत गलत गलत। उहाँहरू व्यक्ति केन्द्रित हुनुहुन्छ, उहाँहरूले कहिले राजनीति सिद्धान्तको बारेमा कुरा गर्नुहुन्छ कहीँ गर? राप्रपा भन्ने पार्टीको राजनीति सिद्धान्त के हो भनेर कहिले उहाँहरूले गर्नुभएको छ? र स्वतन्त्र पार्टीको हाम्रो राजनीति सिद्धान्त मूल्य मान्यता यो हो भनेर कुरा गर्नुभएको छ? उहाँहरू के गर्नुहुन्छ त भन्दाखेरि ठुल्ठुलो चर्को स्वरमा एउटा त्यस्तो खालको जमात खडा गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पपुलिस्ट भन्नु न, पपुलिस्ट भन्दा बाहेक यहाँ केही चल्दै चल्दैन क्या रोहित सर। तपाईँ 2-3 जना मान्छेको कुरा भन्दा बाहेक यहाँ न युट्युबमा बच्छ, न सामाजिक सञ्जालमा आउँछ, न तपाईँको टेलिभिजनमा आउँछ, न अनलाइन पत्रिकामा आउँछ, 2-4 जना भन्दा बाहेक किन भइरहेछ हौ? के अरू छैन नि यहाँ मान्छे? अरूले बोलेका कुरा आउँछन् त, आउँदैनन् नि। त्यही कारणले गर्दाखेरि म लामो समय चुप लागेर बसेको थिएँ है, नबोलौँ भनेर, धेरै खुल्दुल खुल्दुल किन यस्तो भइरहेछ। त्यही बिचमा तपाईँसँग पनि कुरा भइसके पछाडि ल न त आज एउटा 1-2 कुराहरू केही कुरा खोलौँ न त भनेर मात्रै आएको, नभए किन त बोल्नु नै बेकार भइसक्यो यो देशमा। एक त मान्छे बस्न लायककै देश भएन, यहाँ मान्छे बस्नै नसक्ने स्थिति बनाइयो, बसेका मान्छेहरूले पनि यो गलत भइरहेको छ है भनेर भन्दै गर्दाखेरि त्यसलाई पनि बसी खान नदिएर चाहिँ गाली, यस्तो तल्लो स्तरमा गाली गरिन्छ कि लाग्छ ऊ एक्लो यो संसारमा छ र अरू यो संसारमा कोही पनि छैनन्, त्यति तल्लो स्तरमा उसले गाली गरिरहेको हुन्छ। गाली गर्न अरूलाई आउँदैन, सामाजिक सञ्जालमा वार गर्न जसलाई पनि आउँछ के, तर त्यो कतिसम्म नैतिक स्तरमा गिरेर गर्ने भन्ने कुरा हो। अहिलेका सांसदहरूको तपाईँलाई चर्तिकला थाहा छैन, अहिले आइरहेको छ त 4-5 श्रीमती बिहे गरेर राखेको कुरा होइन, अनि त्यहाँ पछाडिबाट गएर मान्छेलाई मर्न बाध्य गराएका कुराहरू ती आएका छैनन्। ती त मान्छेले त सधैँ त प्रश्नको घेरामा, त पत्रकारको कामै त प्रश्नको घेरामा राख्ने हो, खबरदारी गर्ने हो। उनीहरूले गरेको खबरदारी चाहिँ महान खबरदारी, उनीहरूलाई चाहिँ गरिएको खबरदारी चाहिँ त्यो खबरदारी नै गर्न पाउँदैनस् भन्ने, यही हो लोकतन्त्र भनेको। लोकतन्त्र भनेको त अटोमेटिक यसले सबैले सबैलाई खबरदारी गरिरहेको हुन्छ नि। हो यो कुराहरूमा चाहिँ नि मान्छेहरू चाहिँ नबुझेर अहिले वाह वाही भनेर, हिजो के भन्छ मान्छे चाहिँ कस्तो भयो त भन्दा
राजा र राणाको रिस गरेर काङ्ग्रेस बने, काङ्ग्रेसको रिस गरेर एमाले बने, एमाले र काङ्ग्रेसको रिस गरेर माओवादी बने, आज सबै यिनीहरूको रिस गरेर भोलि कोही राप्रसभा बन्ला, कोही राप्रभा बन्ला, कोही के बन्ला, यो रिसारिसमै राजनीति निस्किने भयो क्या नेपालको। हुन्छ सागर सर, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राजनीतिक अभियन्ता सागर खड्कासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।